आदरणीय दर्शकबिन्दु नमस्कार, हामी आज पनि विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो साथमा हुन्छ जो अभियन्ता युवा नेता पनि भन्छु म उहाँलाई, र उहाँ डाक्टर पनि हुनुहुन्छ, डाक्टर निकोल्स भुषाल, उहाँसँग अहिले हामी कुराकानी गर्दैछौँ र उहाँ आफूलाई अहिले गाजा अभियन्ताको रूपमा पनि अगाडि बढाउँदै हुनुहुन्छ। उहाँहरू अहिले चाहिँ गाजा खेतीको विषयमा र गाँजाको विषयमा उहाँसँग हामी चर्चा गर्छौँ। स्वागत छ सर यहाँलाई। एकदम धेरै धेरै धन्यवाद हजुरलाई। हजुर, जुन यो हजुरहरू अहिले अनसन अब एउटा बसिरहनु भएको छ गाँजाको लागि, होइन, यो चाहिँ खास के हो, किन बस्नुभयो? अब किन भन्दाखेरि यो देश अहिले यस्तो अवस्थामा छ, हामी साँच्चै के भन्नुपर्दाखेरि क्राइसिस देश पुरै बिरामी छ। म एउटा डक्टर भएको नाताले आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा हरेक कुराले मेरो देश आज संसारकै एकदम गरिब देश, केही नभएको देश जस्तो भनेर चाहिँ भ्रम फैलाइएको छ कि होइन। र यसलाई चाहिँ हामीले यो गाँजा अभियानबाट चाहिँ चेतना, गाँजाको बारेमा सचेतना फैलाउन खोजेको है। हामीले गाँजा वैधानिक गर्नु पर्यो भनेको टोल टोलमा चिलम खाँदै सबैलाई बिगार्दै हिँड्यौँ भनेको होइन। दुईवटा कुराको लागि, एउटा भनेको औद्योगिक उत्पादनका लागि होइन। नेपाल गरिब थिएन है, 1973मा रिचर्ड निक्सनको पालामा भनौँ न त अमेरिकाले जतिखेर अमेरिकाको युवा संसारबाट हराए होइन, अमेरिकाको युवा जति कुन संसार कुन अहिले नेपाली युवा हराए नि त होइन, कुद्दै कुद्दै बाटोमा हिँड्दै हिँड्दै जङ्गलको बाटो पानामाको बाटो गरेर अमेरिका पुगेन नि त, त्यस्तै गरेर त्यतिखेर अमेरिकाको युवा जति यतातिर आउँथ्यो क्या त्यतिखेर होइन। अमेरिका गरिब थियो, इकोनोमिक क्राइसिसमा थियो, भेनेजुएला वार सकेको थियो, अमेरिकाको अवस्था अहिलेको नेपाल जस्तो थियो होइन, र नेपाल अमेरिकाभन्दा पनि धनी थियो त्यतिखेर, एकदमै धनी थियो। अनि संसारको कुनगुनामा जाँदो रहेछन् भनेर चाहिँ त्यहाँको उसको श्रीमतीले अनुसन्धान गर्दाखेरि होइन, त्यसभन्दा पछाडि चाहिँ के भइदियो भन्दाखेरि पछि रोनाल्ड रेगनको बुढले नि अनुसन्धान गर्दा नेपालमा आएर चाहिँ हराउँदो रहेछन् भनेर चाहिँ थाहा पाए, पत्ता लगायो। पत्ता लगाइसके पछाडि चाहिँ नेपालबाट कसरी युवा फिर्ता ल्याउने भन्दाखेरि चाहिँ उनीहरूले के एउटा साजिस गर्यो भन्दाखेरि राजालाई बोलाएर झुक्काएर एउटा विधेयकमा साइन गरेर, एउटा ट्रिटीमा साइन गरेर नेपालमा गाँजा अवैधानिक गराएर अमेरिकामा वैधानिक गरायो 1974मा है। र नेपालमा चाहिँ हामीले चाहिँ के भ्रम छ भन्दाखेरि चाहिँ हुम्ला जुम्ला दार्चुला उतातिरको मान्छेहरू सबैजनाको मान्छे एकदम धनी थिए, रोल्पा रोक नेपालको सबभन्दा धनी जिल्लामध्ये पर्थ्यो, बारा पर्सा मकवानपुर एकदम धनी जिल्लामध्ये पर्थ्यो। किन भन्दाखेरि त्यहाँको गाँजाको कपडा बन्थ्यो, भाँग्रोको होइन, गाँजाको अन्य सामानहरू बन्थ्यो होइन, अनि चियापत्ती बन्थ्यो, गाँजाको भाँग्रोको अचारहरू बन्थ्यो होइन, अनि यो सबै कुराहरू बन्थ्यो त्यतिखेर होइन। र कुनै पनि जडीबुटीको रूपमा सबैभन्दा जडीबुटीको राजा भनेर पञ्च जडीबुटीमध्ये हर्रो बर्रो अम्ला चिराइतो र गाँजा यसलाई राखिन्थ्यो र औषधि उपचार गरेर र गाउँमै निको बनाइन्थ्यो। जब नेपालमा चाहिँ विदेशीहरूले प्रहार गर्न थाले, हाम्रो तिनवटा चारवटा कुरामा प्रहार गरे, पहिला सुरु यिनीहरूले गाँजामा प्रहार गरे, बन्द गरिदिए एउटा कुरा, यसलाई चाहिँ मैले नेपाली जनताहरू होइन, हरेक कुरा विष पनि हुन्छ, हरेक कुरा अमृत हुन्छ कि, आफूले कसरी लिने भन्ने कुरा हो, त्यो चाहिँ बुझ्नु जरुरी छ नेपाली जनतालाई, म एउटा सचेतना गराउनको लागि। तपाईँहरूले जुन अर्को कुरा भनेको चाहिँ नेपालको शिक्षामा प्रहार गरे, नेपालको स्वास्थ्यमा सबै कुरामा प्रहार गरे, हो त्यही कारणले गर्दाखेरि एउटा सचेतना गराउन र नेपालमा गाँजा वैधानिक गरेर नेपालको किसानको कमाइ चार गुणा बढाउने, शिक्षा स्वास्थ्य यसको ट्याक्सले फ्री गराउने, र नेपालमा चाहिँ जुन परनिर्भरता छ त्यसलाई चाहिँ स्वनिर्भर आत्मनिर्भर बनाउने र पर्यटन बढाउने एउटा उद्देश्यले गर्दैछ। काठमाडौँ महानगरपालिकाको भालेन्साको अफिस अगाडि बस्ने भन्नुभएको थियो होइन, सिंहदरबार अगाडि, किन त्यहाँबाट भाग्नु हो के भयो? खास अनुपात हाम्रो साथीहरूलाई त्यहाँ बस्दाखेरि चाहिँ अब बस्न दिएन भनौँ, नेपाल सरकारको नियमले भद्रकालीमा जुन हामी अनसन बस्ने बसेका थियौँ होइन, त्यहाँ चाहिँ हामीलाई अनसन बस्न दिएन। अनसन बस्न नदिइसके पछाडि चाहिँ अब हामी अलिकति पशुपति जस्तो ठाउँमा, अलिकति पवित्र ठाउँमा आएर बसौँ भनेर हाम्रो साथीहरू यहाँ बसिराख्नु भएको छ। आज दुई दिनदेखि हिर्केन्द्र गिरी सर र अनुमन्द प्रधान सर अनसनमा हुनुहुन्छ, र चार दिनदेखि देशैभरिबाट हाम्रो गाँजा अभियन्ताहरू यहाँ आएर बसिराख्नु भएको छ। यसमा तपाईँहरूलाई यहाँको स्थानीयले के भनेका छन्? यहाँ बस्नु हुँदैन या के भनेको छ त्यस्तो? अब हामीलाई देशैभरिबाट साथ सहयोग गरिराख्नु भएको छ। धेरै जस्तो जनताहरू चाहिँ अगाडि गाँजावादी भनेर आउन चाहनुहुन्न, तर उहाँहरूले चाहिँ गाँजा वैधानिक हुनुपर्छ, गाँजा भनेको नेपालको क्यास क्रप हो भन्न खोजेको, नगदे बाली हो, यसले चाहिँ नगद कमाउनको लागि, किसान कमाइ चार गुणा बढाउनको लागि सबैले सचेतनाहरू फैलाउनु भएको छ। यहाँ सरकारले त गाँजा लगायो भने लगाएर, यहाँ पूर्व मेयरदेखि पूर्व मन्त्रीदेखि लिएर पूर्व सभासददेखि लिएर धेरैजना व्यक्तिहरू आइसक्नु भएको छ, हाम्रो यहाँ सबैजना आउनु भएको छ।
तपाईको नेपालमा रहेको कानुनको अनुसारले गाँजा खेती गरे भने लगेर नष्ट गरिराखेका छन् नि त देख्नु भएको होला नि विदेशीको पैसा खाएर हो नि त यिनीहरूले यिनीहरूले त विदेशीको नुन खाने विदेशीको सुन खाने नेपाली भएको खुन चुस्ने यति काम गर्छन् नि त यिनीहरूले होइन विदेशीको पैसा ल्याएर नेपालको संस्कृत मास्ने ओम मास्ने सबै मास्ने नेपालको जडीबुटी प्रयोग गरेर नदिने नेपालको साल निकाल्न नदिने नेपालको पानी बेच्न नदिने नेपालमा युवा बेचेर कहाँ देश धनी हुन्छ सर युवा बेचेर होइन युवा ल्याएर उत्पादन बेचेर देश धनी बनाउने हो खोला बेचेर होइन खोलामा भएको पानी माछा र जडीबुटी बेचेर चाहिँ देश चाहिँ बनाउने हो यो जनताले बुझ्न जरुरी छ हामी चाहिँ एउटा कानुनले बुझ्न जरुरी छ संविधान जुन यो सर्वोच्च अदालतले पहिलो कुरा दोस्रो नमस्कार नमस्ते आज कति दिन भयो हजुरहरू अनसन बस्नुभयो आज अनसन बसेको चाहिँ हाम्रो दोस्रो दिन भयो हजुर जुन यो हजुरहरू अनसन बस्नुभएको छ नेपाल सरकारले त अब गाँजा खेतीलाई अहिले अथोरिटी दिएको छैन है हजुर अब यहाँहरूको उद्देश्य के हो बताइदिनुहोस् न अनसन हाम्रो उद्देश्य के हो भने हामीले गाँजा खेती वैधानिकता हुनुपर्छ भनेर चाहिँ सडकदेखि सदनदेखि सर्वोच्च अदालतसम्म गयौँ सर्वोच्च अदालतमा हामीले मुद्दा पनि हाल्यौँ मुद्दा हालिसकेपछि के भयो भने मुद्दाले चाहिँ हाम्रो अग्राधिकार पायो अग्राधिकार पाइसकेपछि चाहिँ अब त्यो मुद्दा 3 वर्षभित्रमा फर्चोट हुनुपर्नेमा 79 सालमा दर्ता भएको मुद्दा 81 साल लगाइसक्दा पनि एकचोटि चाहिँ सुरुमा हाम्रो पिसी भयो अब त्यहाँ बहस भयो अनि त्यसपछि चाहिँ पिसी सरेको सरे हरेकचोटि पिसी सरेको सरे भइसक्यो अनि त्यो सरेको सरे भएपछि अब यो हाम्रो साउन 21 गतेको पनि पिसी सार्यो भने चाहिँ अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भने नेपाल सरकार भनौँ न सर्वोच्च अदालतै चाहन्न कि लागु होस् त्यहाँदेखि 2033 चाहिँ के भनेको छ भने नेपाली जनतालाई गाँजाको यो काम गर्न चाहिँ नीति नियम बनाइदेऊ भनेर नीति अलरेडी बनाएको छ लागु नेपालको संविधानले लागु होस् त्यहाँदेखि 2033 आधारमा अब नियम बनाइदेऊ यो काम गर्न देऊ जोगीलाई खान देऊ बिरामीलाई खान देऊ विदेशीलाई खान देऊ तोकिएका व्यक्तिलाई तोकिएको मात्रामा खान देऊ औद्योगिक कार्यहरू गर्न देऊ भनेको छ अनि त्यो नगरेको त्यो नियम बनाएन नि त्यो नियम नबनाइसकेपछि अब हाम्रो अघिल्लो पुस्ताले चाहिँ त्यो अध्ययन गर्न बिर्सिनु भयो या त्यो अब लागु होस् भने त्यो हेर्नु भएन तर हाम्रो पुस्ताले पढ्दाखेरि त त्यहाँ धेरै कुराहरू रहेछन् कि जुन चाहिँ हामी नेपाली नागरिक त विदेशीको नाममा तर्साएर धेरै वर्षदेखि हामीलाई वञ्चित बनाइएको रहेछ अनि त्यो बुझिसकेपछि हामीले सर्वोच्चमा मुद्दा हालिसकेपछि अब त्यो सर्वोच्चको मुद्दाको सुनवाई नभएपछि हामी चाहिँ अब यो मुद्दाको सुनवाई हुनु पऱ्यो बहस हुनु पऱ्यो गाँजा सही गलत भनेर पहिला बहस त हुनु पऱ्यो सर्व अदालतभित्र अनि त्यसपछि सर्वोच्चले जे निर्णय दिन्छ त्यो निर्णयको आधारमा भोलि नेपाल सरकारलाई पनि त गाँजा वैधानिक गर्न सजिलो होला नि त अहिले नेपाल सरकारको गाँजा वैधानिकता गर्ने तयारी कस्तो छ भने अब यो कुरा चाहिँ हामीले अब अहिले यो अनसन बसिसकेपछि हामीमा धेरै कुराहरू इन्फर्मेसन आइसकेको छ तिमीहरूले यो काम गलत गर्दैछौ अनसन बस्छ कि काम छैन यो छ भनेर चाहिँ मन्त्रालयकै केही मान्छेहरूबाट र मन्त्रालयभित्रकै नेपाल सरकारका मातहतका गाँजा सम्बन्धी सरकारवाला पक्षबाट चाहिँ के कुरा आइरहेको छ भने नेपाल सरकारले कस्तो नियम बनाउँदैछ त भन्दा विदेशी कम्पनीलाई या करोडौँ जम्मा गर्नेलाई लाइसेन्स दिने त्यसपछि हाम्रो घर छेउमा खेत खल्यानमा अहिले पनि हामीले बाख्रालाई हामीले जसरी मैले एउटा मेरो झोलाको औषधि भन्ने कति फेमस भइरहेको छ त्यस्तो औषधिको लागि त्यो बनाइरहेको मान्छेहरूलाई चाहिँ अब गाँजा खेती गर्दा अहिले भएको भन्दा पनि झन् कानुनी रूपमा झन्झट हुने र अहिले खेती गरिरहेका विस्थापित गर्ने भनेको सामान्य रूपमा घरेलु उद्योग गरिरहेकाहरूलाई पनि विस्थापित गर्ने र विदेशी कम्पनीलाई चाहिँ सम्पूर्ण जिम्मा दिने सरकारको तयारी छ अनि त्यो तयारीको अगेन्स्टमा चाहिँ ल ठिक छ हामी सरकारको अगेन्स्टमा जान सक्दैनौँ होला हामी सरकार हल्लाउन सक्दैनौँ होला दुईजना जम्मा भएर गाँचाको विषयमा केही हुँदैन होला तर हाम्रोभन्दा अघिल्लो पुस्ताले गरेको जस्तो गल्ती हामीले नदोहोऱ्याउँ हामीले चाहिँ जे देख्यौँ जे भोग्यौँ जे बुझ्यौँ त्यो कुरा चाहिँ हाम्रो पुस्तालाई चाहिँ विस्तृत रूपमा जानकारी गराइदिउँ किनभने अहिले त डिजिटल युगको युगको जमाना छ अहिले तपाईँको क्यामराबाट लाखौँ दर्शकले मलाई बेलुकासम्म हेर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ के चेतना होस् उहाँहरूलाई के सचेतना होस् त भन्दा नेपाल सरकार गाँजा खोल्न चाहे पनि एउटा कम्पनीलाई दिन चाहन्छ दुइटा कम्पनीलाई दिन चाहन्छ सायद भोलि शेरबहादुर देउवाकै छोरा जय देउवाले नै गर्नु होला यो काम या केपी ओलीको भतिजाले गर्नु होला तर आम सर्वसाधारण आम जनतामा चाहिँ हामीले लान सकिने भइएन गाँजालाई त्यो नेपाल फार्म व्यवसाय सङ्घ जुन उद्देश्यका साथ सुरु भएको थियो नेपाल गाँजा गाँजालाई वैधानिक गर्ने भन्नुभयो होइन अब कतिपय त अब गाउँतिर स्कुलको चाहिँ अब बच्चाहरूले खाएर अब लागु औषध खानेहरू यस्तो पदार्थहरूले गर्दाखेरि चाहिँ त्यसलाई बढावा गर्छ भन्ने कुरा पनि आएको छ नि त यसलाई कसरी हेर्नु होइन अब तपाईँले एउटा पत्रकारिता गरिसकेपछि तपाईँले कुनै पनि धारलाई प्रश्न गर्दा वैज्ञानिक धार चाहिँ सबभन्दा पहिलो धार हो हामी पनि एउटा मानव भइसकेपछि या त हामीले भनेको एउटा भगवान् मान्ने हो या त विज्ञान मान्ने हो होइन भगवान्लाई मानेर हिँड्दा पनि हिजो गाँजा 9950 वर्ष खुल्ला रहँदा हाम्रा छोराछोरी नबिग्रेका हाम्रा दाजुभाइ नबिग्रेका अहिले खुल्ला गर्दैन बिग्रिन्छन् भन्ने चाहिँ यो चाहिँ अब धेरै ठुलो भ्रम धेरै ठुलो होइन डक्टरहरूले भन्नुभएको छ कुनै पनि डक्टरहरूले अहिलेसम्म
नन डक्टरहरूले चाहिँ भन्नुभएको छ, तर भनौँ न जो यो सम्बन्धीको विज्ञ डक्टर हुनुहुन्छ नि उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ गाँजा, अब यो हिजोसम्म चाहिँ युएनले चाहिँ यसलाई लागु औषधको एउटा क्याटेगोरीमा राखेको थियो, अहिले क्याटेगोरीबाट यो औषधिजन्य बिरुवामा ल्याइसकेको छ होइन, त्यो वैज्ञानिक आधार नभए त युएन त चलेन होला। ल ठिक छ, तपाईँले भनेको प्रश्न पनि मैले माने, ल यो लागु औषध हो, गाँजा हो, यसले एकदमै बिगार्छ, यसले भ्रम बनाउँछ भने भनेपछि अब हामीले के मान्नु पर्यो त भन्दा, क्यानाडाका मान्छे त हामीभन्दा अचेतना भएका रहेछ, क्यानाडाका मान्छेलाई त केही पनि थाहा रहेछ, अमेरिका मान्छे त गवार रहेछन् होइन, अमेरिकाका मान्छे त बुद्धिहीन रहेछन्, थाइल्यान्डका मान्छे त एकदम खत्तम रहेछन्, इन्डिया नै अब टाढा नजाउँ, इन्डियाको उत्तर प्रदेशमा लिगल छ भनेपछि त्यहाँका मान्छे त सबै खत्तमै रहेछन्, सबै लागु औषध त्यो त त्यो होइन। यो चाहिँ के भने, 50 वर्षदेखि 9950 वर्ष यो इतिहास छ राम्रो, त्यसपछि 50 वर्ष अमेरिका आएर पैसा दिएर हाम्रा राजा खरिद्न सकेन, राजा महेन्द्र खरिद्न सकेन, राजा महेन्द्रलाई मारिदियो, राजा वीरेन्द्रलाई केही वर्ष खरिदेर राख्यो, अनि त्यसपछि राजा वीरेन्द्रबाट पनि आफ्नो काम पुरा भएपछि राजा वीरेन्द्रलाई सकाइदियो, त्यसपछि गाँजालाई चाहिँ अनि के भने चरेस खाएर बाबुआमा मार्यो भन्ने बनाएर हाम्रो देशको राम्रो चरेस चाहिँ अमेरिकै लर उनीहरूले अहिले पनि जोय पेट्री भन्ने एउटा छ, उसले आफैले मिडियामै भनेको छ होइन, गुलाम नेपालको सबभन्दा भयङ्कर तस्कर हो, खतरा तस्कर हो, अहिले पनि म गाँजाको लागि आएको भने, यस्ता कुराहरू चाहिँ धेरै छन् कि त्यो जोय पेट्री भन्ने एउटा नेपाल आएर मिडियामा धम्काएर गयो होइन, त्यस्ता अरू धेरै कुराहरू छन्। अब यो विदेशी चलखेललाई रोक्नलाई रामदेव बाबा, अब आयुर्वेद तपाईँले थाहा छ, सिंहदरबार वैद्यखाना भनेको रामदेव बाबाको जुन एउटा पतञ्जली छ नि, पतञ्जलीको जिजुबाजे हो, जिजुबाजे बन्द गरेर नाति चाहिँ अहिले चप्किरहेछ भनेपछि चाहिँ यो चाहिँ सबै चलखेल हो होइन, यो कुराहरू चाहिँ अब जनताले बुझ्नुपर्छ। गाँजा भनेको हाम्रो जसरी हाम्रो घरमा घर आँगनमा कुस उम्रिरहेको हुन्छ, जसरी हाम्रो घर आँगनमा सुन्तला कागती उम्रिरहेको हुन्छ, जसरी हाम्रो घरको बाहिर एउटा तुलसीको मोठ हुन्छ, त्यो तुलसीको मोठ किन रोपिन्छ त वैज्ञानिक आधारमा अक्सिजनको लागि, सुधार केन्द्रको चाहिँ अध्यक्षज्यूहरूले चाहिँ यसलाई चाहिँ वैज्ञानिक गर्नु हुँदैन भनेर जस्तै यो कुराहरू पहिला पनि उठिरहेको हो होइन, ऋषिकेशजीले पनि उठाउनु भएको थियो नि, गाँजा खुल्यो भने त उहाँको बिजनेस बन्द हुन्छ नि त, किनभने उहाँले चाहिँ के गर्नुहुन्छ भने जस्तै रिहेबिलिटेसन सेन्टर सुधार केन्द्र चलाउनुहुन्छ, त्यो सुधार केन्द्रमा लगेर कस्ता मान्छेलाई राखिन्छ त भन्दा भर्खरी केही देख्दै गरेका जान्दै गरेकालाई लगेर राखेर हार्डकोर अलिक महँगा महँगा ड्रग्सहरू चिनाइन्छ सुधार केन्द्र, के गरिबको छोरा सुधार केन्द्र गएको देख्नु भएको छ, गरिबको छोरा कोही सुधार केन्द्र गएर सुध्रेको देख्नु भएको छैन नि, धनीकै छोरा हो नि सुधार केन्द्र गएर, मेरै कतिजना साथी छन् सुधार केन्द्र गएको अहिलेसम्म सुध्रेको छैनन्, तर आफै सुध्रेका साथी यहीँ छेउमा छन् अहिले होइन, आफ्नै आफ्नो मनले सुध्रेका, त्यो सुधार केन्द्रको व्यवसाय बन्द हुन्छ। अनि यो सुधार केन्द्र चलाउनेले धेरैले के गर्छन् भने ड्रग्स जुन ब्राउन सुगर भन्छ नि, नेपालबाट चरेस जान्छ, 14-17 खर्बको हाम्रो बजेट छ, त्यसको आधा बराबरको नेपालमा गाँजा चरेस उत्पादन हुन्छ, त्यो इन्डिया जान्छ, इन्डिया गएर पैसा ल्याउँदा त बाटोमा समात्न सक्ला होइन, पैसा त फेरि 1 करोड त ठुलो हुन्छ नि त सुटकेसमा हुन्छ, तर ड्रग्स ल्यायो भने एउटा सानोमा तपाईँको 7-8 अर्बको ड्रग्स ल्यायो भने केही पनि चाहिँ यो डुम यो रुम जत्रमा चाहिँ 7-8 अर्बको ड्रग्स ल्याउनु हुन्छ, त्यो ड्रग्स ल्याएर यता बेच्ने नै 90% सुधार केन्द्र चलाउनेहरू हुन्। मैले म तपाईँहरूलाई चाहिन्छ भने उदाहरण पनि ल्याइदिन्छु, सुधार केन्द्र गइसकेपछि ब्राउन सुगर के हो, ब्राउन सुगर कहाँ किन्न पाइन्छ भनेर किनेर ब्राउन सुगर खान थालेकाहरू, टिटी इन्जेक्सन प्रयोग गर्न थालेकाहरू, र त्योभन्दा अझै हार्डकोर ड्रग्स आए मे होइन, यो कोकिन सोकिनसम्म त्यो ठुला ठुला ड्रग्सहरू चाहिँ सुधार केन्द्र गइसकेपछि त्यहाँबाट इन्ट्रोड्युस गरेर अनि त्यहाँ नेटवर्क बनाउने हो क्या सुधार केन्द्र भनेको त, हो सबै भन्दिनँ म, 2-4 सुधार केन्द्र राम्रा छन् होइन, उनीहरू भगवान् र विज्ञान मिसाएर चल्छन्, तर अरू सबै व्यापारी हुन्, उनीहरू तपाईँको छोरा लगाएर सुध्रिने भयो, किन तपाईँको छोरा छरछोरी सुधार केन्द्र गइरहेछ, सबैले विचार गर्नुहोस् जस्तै एउटा कुरा, अस्ति भर्खर 2-3 महिना अगाडि एउटा सुधार केन्द्रमा भर्खरको युवाको मृत्यु भयो क्या, यो कुरा सायद यहाँहरूले सुन्नु होला होइन, थाहा छ, राम्रोसँग थाहा छ, अब सुधार गर्नु नभएको ठाउँमा पनि युवाको सुधार गर्दा गर्दै तपाईँको सुधार केन्द्रको नाममा जेल चलाएर सुधार केन्द्र त हुनै सक्दैन नि त, सुधार केन्द्र भनेको त कस्तो ठाउँ हो भने सुधार केन्द्रमा चापी लाग्नु भएन कि, सुधार हस्पिटल सुन्नु है, पहिला सुरुमा चाहिँ संसारले मानेको लागु औषध प्रयोगकर्ता भनेको बिरामी हो भनेर संसारले मानेको छ, नेपालको संविधानले नि मानेको छ, नेपालका नीति कानुनहरूले नि मानेको छ, अनि बिरामीलाई चाहिँ तपाईँको लगेर चापी लगाएर राखेपछि सुध्रिन्छ, बिरामीलाई त माया ममता दिने होला, औषधि उपचार गर्ने होला, त्यसको त्यो के कारणले बिरामी छ पत्ता लगाएर त्यसको मानसिक अवस्था ठिक बनाएर त्यसलाई समाजमा पठाउने होला नि, यहाँ त के गरिन्छ,
सुधार केन्द्रको नाममा या केही पनि नाममा यी सबैजना जो पनि छन् नि ड्रग्स जस्तै केपिओलीले भन्नु भएको छ म पाँच दिनसम्म गाँजा वैधानिक हुन दिन्न किन भन्नुहुन्छ भने गाँजा वैधानिक भयो भने त केपिओलीको धरा अब तपाईँले कतिले भन्नुहुन्छ धरा बनाएर नेताले पैसा खाइरहेछन् बाटो बनाएर सरकारमा आएपछि बोल्नु भएको खोइ त सरकार उहाँ त बोल्नुहुन्छ किन बोल्नुहुन्छ थाहा छ श्रीमान श्रीमती भोट कलेक्सनको लागि बोल्नुहुन्छ हजुर त्यही त सरकारमा आएपछि किन बोल्नु भएन त नि सरकारमा आएको त यत्रो दिन भयो नि बोल्ने भयो हामी अनसन आइसक्यो हामी अनसन आज हामी अनसन बसेको दुई दिन भइसक्यो जो जो यो अनसनको वरिपरि देखिनु भएको छैन देख्नु भएको छैन नि शेरबहादुर तामाङ होस् जो पनि फेसबुकमा लेख्नुहुन्छ नि उहाँहरू चाहिँ सिधा कुरा के भन्छ भने विदेशीबाट सञ्चालित हुन्छ जो नेपाली जनताको लागि चाहन्छ त्यो सडकमा छ हो जो जनतालाई चाहन्छ त्यो सडकमा छ हामी त नेपाल फार्म व्यवसाय सङ्घको हजारौँ सदस्यको सहभागिताले अब सबैजना आएर त्यहाँ अनसन बस्नु त मिलेन त्यो भएपछि हामी त नेपाल फार्म व्यवसाय सङ्घको स्वयं अध्यक्ष आएर चाहिँ म नेपाल फार्म व्यवसाय सङ्घका नेपालभरिका सदस्यहरूको रिप्रेजेन्ट गरेर आएर अनसन बसेको हो नि हामी नेपाल गाँजा वैधानिक महाअभियानका या यसमा तपाईँले अरू भन्नु न अरू पनि त हुनुहुन्छ नि भीम उपाध्यायजी हुनुहुन्छ तपाईँको शेरबहादुर तामाङ हुनुहुन्छ विरोध खतौडा हुनुहुन्छ होइन अरू अन्य पनि गाँजाको अहिले त डक्टर साहबहरू कति गाँजाको बारेमा बोल्नुहुन्छ उहाँहरू बाहिर आएर बोल्नुहुन्न उहाँहरूलाई बाहिर आएर बोल्न प्रतिबन्धित छ किनकि तलब खाएपछि त बाहिर आएर सडकमा आएर बोल्न प्रतिबन्धित हुन्छ होइन भने त सडकमा नेपाल हो नेपालको सडकमा पसेर नेपालको जडीबुटी माग्न कसले रोक्छ हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ यत्रो वर्षसम्म र यी डक्टर साहबहरूलाई चाहिँ मुद्दा हाल्न मिल्छ भन्ने थाहा थिएन म एउटा 33-34 वर्षको लन्ठुरो मान्छेलाई चाहिँ नेपाल सरकारलाई मुद्दा हालेर गाँजा वैधानिक गर्न सकिन्छ भन्ने थाहा हुने जसले वकालतै पढेको छैन वकालत पढिसकेका मान्छेहरूलाई यत्र नेपालका धुरन्धर वकिलहरू विज्ञहरू पिएचडी होल्डर्सहरूलाई चाहिँ अहिलेसम्म थाहा थिएन नार्कोटिक एक्ट 1961 उहाँहरूले पढ्नुभएकै थिएन त पढ्नु भएको थियो होला नि त तर उहाँहरू चाहनुहुन्न यो व्यक्तिहरू चाहनुहुन्न त्यही भएर उहाँहरू न यहाँ हुनुहुन्छ न सदनमा पहल गर्दै हुनुहुन्छ हिजो चाहिँ के भने जब फेरि है अब सरकार तलमाथि हुन थाल्छ त्यहाँ मुद्दा सेलाउँछ उहाँहरू सामाजिक सञ्जालमा फेरि हुरुरुरुर माथि आउनुहुन्छ लाइक कमेन्ट सेयरमा हुनुहुन्छ उहाँहरू गाँजा किसान खेती जुम्ला रोल्पा होइन पूर्वको कोही के कहीँ पनि देख्नु भएको छैन कहीँ नै जानु भएको छैन उहाँहरू कहीँ जानुहुन्न उहाँ फेसबुकमा लाइक कमेन्ट सेयरमा चाहिँ हुनुहुन्छ हजुरको परिचय दिनु मेरो नाम रिगेन्द्र गिरी म अध्यक्ष नेपाल फार्म व्यवसाय सङ्घको अध्यक्ष केन्द्रीय अध्यक्ष र मसँगै अहिले नेपाल गाँजा वैधानिक महाअभियानको संयोजक अनुबन्ध प्रधान दाई पनि जस्तै म नेपाल गाँजा वैधानिक नेपाल फार्म व्यवसाय सङ्घको रिप्रेजेन्ट गरेर अनसन बसे जस्तै उहाँ चाहिँ नेपाल गाँजा वैधानिक महाअभियानको नेपालभरि लगभग तपाईँको इन्टरनेटको आधारमा हेर्दा 10 लाख सदस्य र प्रत्यक्ष हेर्दा 50,000 सदस्य ता लिएको एउटा संस्था र हामी बसेर अहिले चाहिँ यो विरोध पनि हो हाम्रो र यो हाम्रो चाहिँ सर्वोच्च हामी अनसन बसेर नै यो सबै कुरा परिवर्तन गर्ने भन्ने हाम्रो त्यो मोडल पनि होइन तपाईँहरूको कति दिन बस्ने हाम्रो चाहिँ 21 गतेसम्मको कार्यक्रम हो 21 गते हाम्रो पेशी हो त्यसपछि पेशी त्यति बेला पनि हाम्रो बहस भएन भने चाहिँ हाम्रा अब यी भन्दा पनि अब अगाडि बस्ने भन्ने प्लान थियो तर के भयो भने अब त्यहाँ चाहिँ निषेधित क्षेत्र रहेछ अनि निषेधित क्षेत्रमा चाहिँ बस्न नपाइँदो रहेछ बस्ने हामी प्रयास पनि गऱ्यौँ अनि हामीलाई चिनेको प्रहरीले आएर के भन्यो भने तिमीहरू यहाँ बस्छौ तिमीलाई यहाँ उठाइदिएर अर्को ठाउँमा लगिदियो भने त पानी पर्ला तत्काल लाँदा रातभरि पानी परिरहेको छ काठमाडौँ अनि त्यो बस्ने ठाउँ म्यानेज गर्न सकिँदैन भनेपछि हामी अनि अब सर्वोच्च अदालतमा मुद्दा हालेर नेपालको सर्वोच्चता हामी जहिले पनि पशुपतिनाथले के कल्याण गरौँ भन्छौँ नि हामी पशुपतिनाथको कल्याणमा पशुपतिनाथले हामीलाई केही न केही हेर्नुहुन्छ भने चाहिँ सिधै अगाडि आएर बसेको हस् धन्यवाद हस् धन्यवाद